दुष्टावात् पांडवबालिकामं विवुडं दुर्योधनस्तदा आचार्येमुपसंगम्य राजा वचनं ब्रवीत। शब्द नेशनल लाइव टेलीविजन दैनिक दिन प्रसारण होने धार्मिक संदेश लिएर म केबी सम्राट यहाँहरुको टेलीविजन में उपस्थित भइसकेको छु। यहाँहरुलाई शुभ दिन का साथ धार्मिक नमन छ। त आज हाम्रा पर्वहरु हाम्रा दिवसहरु दैनिक दिन अब कहिले टुट्दैन। आज पनि त्यस्तो दिवस छ, त्यस्तो व्रत बस्ने दिन छ। आज पनि यहाँहरुलाई यो दिन को पावन अवसर जो दिन कामदा एकादशी को व्रत बस्ने दिन, अर्क दिवस अंतरराष्ट्रीय मानव अंतरिक्ष विमान दिवस, अंतरराष्ट्रीय मानव अंतरिक्ष विमान दिवस को पावन अवसर में समस्त नेपाली दाजुभाई तथा दीदी बहनी अंतरराष्ट्रीय मुलुक का सब तहपदीय व्यक्ति व्यक्तित्वहरुमा सुख शांति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तर उत्तर प्रगति को हार्दिक मंगलमय शुभकामना। त आज कामदा एकादशी को चर्चा छ। म यस चर्चा पछाडी फेरि यहाँहरुलाई म श्रीमद् भगवत गीता तर्फ लाँदै छु। त कामदा एकादशी भनेको के? त यो पनि जोडिन्छ भगवान राम सँग, यो पनि जोडिन्छ महाभारतको ग्रन्थ सँग। त यसरी युधिष्ठिरको प्रश्न सुनेर भगवान कृष्ण भन्नुहुन्छ, एक दिन रत्नपुर नामको सुन्दर ठाउँ जहाँ एउटा विशाल सुनको महल थियो, त्यही ठाउँमा एउटा नागलोक थियो जहाँ भयंकर नागहरू बस्दथे। त्यो सुनको महलमा त्यस बेला क्रूर पुण्डरीक नामक राजाले राज्य गर्दथे। राजा पुण्डरीकको सभामा केही गन्धर्वले गाउँथे अनि केही अप्सराले नृत्य गर्थे। त्यही गन्धर्व र अप्सराको समूहमा एक प्रेमिल जोडी ललित र ललिताले आफ्नो प्रस्तुति देखाउँथे। त ललित र ललिताको प्रेम निकै चरम अवस्थामा थियो, उनीहरूको प्रेम थियो। अनि एक दिन गन्धर्व ललितले राजा सामु आफ्नो गीत गाउँदै गर्दा आफ्नो प्रेमिका ललितालाई सम्झन पुग्दा आफ्नो सुर र ताल बिगार्न पुग्छन्। सभामा भएका नागहरूले ललितले आफ्नो प्रस्तुति बिगारेको कुरा राजा समक्ष सुनाइदिन्छन्। अनि त क्रूर राजाले ललितलाई त्यो गल्तीका लागि राक्षस हुने श्राप दिन्छ। श्राप पाएपछि ललितको अनुहारमा भयंकर परिवर्तन आयो, उनको रूप राक्षसमा परिवर्तन हुन थाल्यो। आफ्नो प्रेमीको त्यो विकराल रूप देखेर दुखित ललिता एक दिन घुम्दै एकजना ऋषि कहाँ पुगिन्। त्यहाँ ललिताले ऋषिलाई आफूमा परेको समस्या व्याख्या गरिन्। तिनै ऋषिले ललितालाई चैत्र शुक्ल पक्षको तिथिमा पर्ने कामदा एकादशीको व्रत बस्ने सल्लाह दिन्छन्। त त्यही सल्लाह अनुसार ललिताले चोखो नितो गरेर श्रद्धापूर्वक कामदा एकादशीको व्रत बस्छिन् र यसबाट कमाएको पुण्य आफ्नो प्रेमी ललितका लागि अर्पिन्छिन्। अनि नभन्दै ललितको पिसाच रूपको नाश हुन्छ। त्यही बेलादेखि कामदा एकादशीको महत्त्व रहन गएको हो। त्यसैले आजको दिन जुन दिन छ आज चैत्र शुक्ल पक्षको एकादशी,
र यसलाई हामी कामदाय एकादशी भनेर भन्दछौँ। यस दिनको चोखो भएर श्रद्धापूर्वक व्रत बसेमा मानिसको इच्छा बमोजिम फल प्राप्ति हुने धार्मिक धार्मिक उक्ति छ। त्यसैले कामदाय एकादशीमा हामी आज व्रत बस्छौँ। यहाँहरू व्रत बस्नु भनेको आफ्नो स्वास्थ्यलाई पनि धेरै हो, तर पानी चाहिँ प्रशस्त पिउनुहोस्। यहाँलाई फेरि पनि शुभकामना छ। त हामी यहाँ पुगेका थियौँ श्रीमद् भगवद् गीता अध्याय प्रथम अध्याय। त अज्ञानले ढाकेको प्रत्येक मन संयमको माध्यमले बुझ्छ कि क्षेत्र क्षेत्रज्ञको युद्धमा के भयो। श्रीमद् भगवद् गीताको प्रथम अध्यायका कुराहरू यहाँहरूलाई मैले प्रस्तुत गरिरहेको छु। अब जसको संयमले जस्तो उत्थान हुन्छ उस्तै उसको दृष्टि आउँदै जान्छ। त कुरुक्षेत्र व्यापको विषयमा हिजो यहाँलाई भनेको थियो। त त्यस बेला राजा दुर्योधनले व्यूह रचना युक्त पाण्डवहरूको सेनालाई देखेर द्रोणाचार्य नजिक गएर यो वचन भने, त्यो भने दैत्यको आचरण नै द्रोणाचार्य हो। जब ज्ञान हुन्छ कि हामी परमात्मासँग अलग भइसकेका हुन्छौँ, यही द्वैतको भान हो, तब उसको प्राप्तिका लागि व्याकुलता उत्पन्न हुन्छ अनि हामी गुरुको खोजीमा निस्कन्छौँ, अनि मात्र गुरुको खोजीमा निस्कन्छौँ। दुवै प्रवृत्तिहरूको नै यो नै प्राथमिक गुरु हो। यद्यपि पछिको सद्गुरु योगेश्वर श्री कृष्ण हुनेछन् जो योगको स्थितिका हुनेछन् त राजा दुर्योधन आचार्यको नजिक जान्छन्। महरूपी दुर्योधन मह सम्पूर्ण व्याधिहरूको मूल हो, राजा हो। दुर्योधन दूर अर्थात दूषित, दुर्योधन यहाँ एकदम गहनपूर्ण कुरा छ, मरण गर्ने कुरा छ। दुर्योधन त दुर्योधनको अर्थ के रहेछ, दूर अर्थात दूषित। यो धन भनेको यो धन दूषित धन आत्मिक सम्पत्ति नै स्थिर सम्पत्ति हो। बाहिरबाट कमाएको सम्पत्ति दुर्योधन। त्यसैले जसले दोष उत्पन्न गर्छ त्यो मोह, यसले प्रकृतितिर तान्दछ र वास्तविक जानकारीको लागि प्रेरणा पनि प्रदान गर्दछ। मोह रहेसम्म सोध्ने प्रश्न पनि रहन्छ, होइन भने सबै पूर्ण नै हुन्छ। त्यो पूर्णलाई आदि बनायो भने आदि, आदिको आदि बनायो फेरि चार भाग लगायो, त्यसलाई लगायो फेरि जोडियो, त्यो पूर्णै हुन्छ। त भगवानका कुरा पनि यही हुन् कि हामीले जति सुकै त्यहाँ छन्द विछन्द छेद विच्छेद गरे पनि त्यो एउटै प्रसङ्गमा आउँछ। त्यसैले विवाह रचनायुक्त पाण्डवहरूको सेनालाई देखेर अथवा पुण्यबाट प्रभावित सजातीय वृत्तिहरूलाई सङ्गठित देखेर मोहरूपी दुर्योधनले प्रथम गुरु द्रोण नजिक गएर यो भने, पश्यैतं पाण्डुपुत्राणामाचार्य महतीं च मुं विवुढं दोवपुत्रेण तव शिष्येण धीमता। हे आचार्य, आपना बुद्धिमान शिष्य द्रुपद पुत्र धृष्टद्युम्न द्वारा विवाहकार उभ्याइएका पाण्डुपुत्रहरूका यस विशाल सेनालाई हेर्नुहोस् है। शाश्वत अचल पदमा आस्था राख्ने दृढ मन नै
दृष्टद्युम्न हो। यही नहीं पुण्यमय प्रवृत्तिहरूको नायक हो। साधन कठिन न मन कर टोका, साधन कठिन न मन कर टोका, साधन कठिन छ, कठिन बिना को साधना साधन हुँदैन। मन को दृढ़ता कठिन हुनु पर्छ, मजबूत हुनु पर्छ साधना गर्नलाई। यहाँहरु ध्यान बस्नु भयो भने मन को दृढ़ता चाहिँ उग्रता छ, उग्रता विघ्न उग्रता। यहाँ ध्यान बसेको छ, मन चञ्चल गरेर कहाँ पुगेको छ, कहाँ त ध्यान कसरी बस्ने त। दृढ़ता हुनु पर्यो, कठिन हुनु पर्यो, दृढ़तालाई कठिन बनाउन सक्नु पर्यो मनलाई, कि म साधना गर्दै छु भनेर। त्यसैले यहाँ हामीले सेनाकै कुराहरू गरिरहेका छौँ। अत्र सुरा महेश्वासा भीमार्जुन समायुधि युधानो विराटस्थ द्रुपदस्थ महारथ। यस सेनामा महेश्वासा महानिस्मा बास दिलाउने भाव रूपी भीम, अनुराग रूपी अर्जुन को सामना गर्दै गर्दै सबै समान रूपी छन्, धेरै सुरवीर छन्। जस्तै सात्विकता रूपी सात्विकी विराट सर्वत्र ऐश्वर्य प्रवाहको धारणा, महारथी राजा द्रुपद अर्थात अचल स्थिति, यिनीहरूको संगम, यही संगम। कुन संगम? सम्मानको संगम, सुरवीरहरूको संगम, भीम रूपी भीमको संगम, अनुराग रूपी अर्जुनको संगम, सबै संगम, सात्विकता रूपी सात्विकीको संगम, यसरी संगमै संगम। अनि मात्र योग हुन्छ, अनि मात्र संयोग हुन्छ। योग बिना संयोग हुँदैन, संयोग बिना वियोग हुँदैन, वियोग हुन्छ। यदि संगमै छैन भने वियोग कसरी हुन्छ? त्यसैले धृत केतुश्च कितान काशी राजश्चो वीर्यवान पुरुजेतु भोजश्च शैवश्च नरपुङ्गव। धृत केतु दृढ़ कर्तव्य चोकितान, जहाँ गए पनि त्यहाँबाट तानेर चित्तलाई इष्टमा स्थिर गर्ने, इष्ट भनेको मनमा, यही यो चित्त पनि मनै हो, हाम्रो शरीरमा त्यसलाई स्थिर गर्ने काशीराज। काया रूपी काशीमा नै त्यो साम्राज्य छ पुरुजित, स्थूल सूक्ष्म र कारण शरीरहरूमाथि विजय दिलाउने पुरुजित। कुन्ती भोज कर्तव्यले भवमाथि, कर्तव्यले भवमाथि विजय गर्नु, नरहरूमा श्रेष्ठ हुन्, नर भनेको मानिसहरू, नर पुरुषहरू, त्यस्ता पुरुषहरू हुन्, ती विजय हुन्। सैव्य सत्य व्यवहार गरौँ, सत्य व्यवहार गरौँ, ती पुरुषहरूले सत्य व्यवहार गरौँ। ल यही यही शरीरभित्र केही कुरा यहाँहरूलाई विस्तार गर्दैछु। यदा मनुष्य विक्रांत उत्तमौ उत्तमौ जाश्च वीर्यवान सौभद्रो द्रौपदेयाश्च
सर्वैव मारथा। व्यवहार र पराक्रमी यदा मान्यो युद्ध को अनुरूप मन को धारण उत्तम उजा शुभ को मस्ती शुभदा सुभद्रा पुत्र अभिमन्यु जब शुभ आधार बनाउँदै छौं हामी निम्त्याउँदै छौं तब मन भय रहित हुन्छ। यस्तो शुभाधारले उत्पन्न भए मन ध्यान रूपी द्रौपदी का पाँचै पुत्र वात्सत्य लावण्य सहृदयता सौम्यता स्थिरता यही शरीर भित्र का कुरा छन्। द्रौपदी का पांच पुत्र के वात्सल्य लावण्य सहृदयता सौम्यता स्थिरता ये सब के उन महारथी उन सेना का यो शरीर को मन को महारथी यो शरीर सेना भयो पुरुष त्यसका महारथीहरु द्रौपदी पुत्रहरु साधन पदमा संपूर्ण योग्यता साथ हिन्ने क्षमताहरु यिनै द्रौपदी पुत्र पाँच पाँच पुत्रहरुले हामीलाई सेनाको रूप काम गरिरहेका छन्। त्यसैले दुर्योधनले पांडव पक्षका पन्ध्र विशेषता नाम गनाए। दुर्योधनले अघि दुर्योधनको अर्थ यहाँलाई मैले बताइसकेको छु। पांडव पक्षका पन्ध्र विशेषता नाम गनाए जो दैवी सम्पदका महत्वपूर्ण अङ्ग आसुर र दैवी दैवी सम्पदका चाहिँ महत्वपूर्ण अङ्ग हुन्। विजातीय प्रवृत्तिका राजा हुँदा हुँदै पनि मोहले नै सजातीय प्रवृत्तिहरूलाई बुझ्न बाध्य गर्छ त यसले के गर्छ दुर्योधनले आफ्नो पक्षबारे संक्षेपमा के भन्छन् त भने यदि कुनै बाहिरी युद्ध भएको भए उसले आफ्नो फौज बढी गन्ती गराउँदथ्यो विकारहरू कम गन्ती गराइए विकारहरू किन कम गन्ती गराइए किनकि तिनीमाथि विजय पाउनु छ ती नाशवान छ त विकारहरू नाशवान छन् त्यसैले यी गिन्ती गराए मात्र पाँचवटा देखि सातवटासम्म विकारहरू बताइएका छन् जसको अन्तरालमा सम्पूर्ण बहिर्मुखी प्रवृत्ति विद्यमान भइरहन्छ त अस्माकं तु विशिष्टाय तन्निबोध द्वितीयोत्तम अस्माकं तु विशिष्टाय तन्निबोध द्वितीयोत्तम नायका मम सैन्यस्य संज्ञार्थं ताम्र विनीते द्विजोतम हाम्रो पक्षका जो जो प्रधान हुन् उनको पक्षमा पनि तपाईले बुझिराख्नु पर्छ हामीले सबैले बुझ्नु अति आवश्यक छ तपाईको जानकारीको लागि मेरा सेनाका जो जो नायक हुन् उनको बारेमा यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु कि बाहिरी युद्धमा सेनापतिको लागि द्विजोत्तम सम्बोधन असामयिक हो यो असामयिक छ वस्तुत गीतामा अन्तकरणका दुई प्रवृत्तिहरूको सङ्घर्ष हो जसमा द्वैतको आचरण नै दृढ हो जबसम्म हामी अलिकति पनि आराध्यबाट पर छौँ तबसम्म प्रकृति विद्यमान छ अनि त्यो द्वैत बनेको छ द्वैत यस दुईमाथि
जय पाउने प्रेरणा प्रथम गुरु द्रोणाचार्यबाट प्राप्त हुन्छ। अधुरो शिक्षाले नै पूर्ण जानकारीका लागि प्रेरणा प्रदान गर्दछ, त्यो पूजा स्थली होइन। त्यहाँ सूर्य सूचक सम्बोधन हुनु अति आवश्यक छ। त्यसैले विजातीय प्रवृत्तिका नायक को हुन् त? भवान भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय अशोस्थामा विकर्णश्च सोम दत्तिस्तथैव च। एक त स्वयं तपाईं दैत्यको आचरण रूपी द्रोणाचार्य आफै हुनुहुन्छ, ब्रह्म रूपी पितामह भीष्म हुनुहुन्छ। ब्रह्म विकारहरूको उद्गम हो, अन्त्यसम्म जीवित रहन्छ, यसैले पितामह हो। सबै सेना मरे तर यो जीवित थियो। जे जीवित थियो? ब्रह्म रूपी भीष्म। ब्रह्म रूपी भीष्म जीवित थियो। ब्रह्म अन्त्यसम्म रहिरहन्छ। यहाँहरू जब जन्मिनु भयो ब्रह्म सुरु भयो, जब यहाँहरूको मरण हुनसम्म रहन्छ तबसम्म यो ब्रह्म रहिरहन्छ, अन्त्यसम्म रहन्छ। यस्तै विजातीय कर्म रूपी कर्ण संग्राम विजय कृपाचार्य हुन् अनि साधन अवस्थामा साधकद्वारा कृपाको आचरण नै कृपाचार्य। तब भगवान कृपा धाम हुन्, प्राप्ति पछि सन्तको पनि त्यही स्वरूप हुन्छ। तर साधना कालमा जबसम्म हामी पर छौँ, परमात्मा पर छ। विजातीय प्रवृत्ति जीवित छन्, मोहको घेरा छ। यस्तो परिस्थितिमा साधकले यदि कृपाको आचरण गर्छ भने त्यो नष्ट भएर जान्छ। सीताले दया गरिन्, केही काल लङ्कामा प्रायश्चित गर्नु पर्यो। विश्वामित्र दयार्द्र भए पतित हुनु पर्यो। योग सूत्रकार महर्षि पतञ्जलिले पनि यही भन्नुभएको छ कि ते समाधापसर्गा व्युत्थाने सिद्धये। व्युत्थान कालमा सिद्धिहरू त्यतिकै ठुला विघ्न हुन् जति काम क्रोध लोभ मोह इत्यादि गरून् जति गरे पनि अन्त्यमा त्यही। त्यसैले यहाँनिर गोस्वामी तुलसीदासको पनि यस्तै मत दिनुभएको छ। उहाँले त्यसैले भगवानका भक्त भएर मानव शरीरलाई त्याग गर्नपट्टि लागेर हामी हाम्रा वस्तुत त जन्मदेखि मरणसम्मका ती व्यवहारहरू भगवानसम्म पुगुन्। यदि भगवानसम्म पुगेनन् भने हामी जन्मेको अर्थ रहँदैन, त्यसको औचित्य मानवमा आउँदैन। त्यसैले भगवानका भक्त मानवहरू भगवानकै सेवामा रहनुहोस्। तपाईँ आफ्नै सेवामा कहिल्यै नरहनुहोस्। कमसे कम एक अंश त भगवानलाई सम्झनुहोस्, कमसे कम एक अंश त भगवानको नाममा जाप गर्नुहोस्। कमसे कम जीवनलाई जीवन उपयोगी बनाउन भगवानसँग समर्पित हुनुहोस्। त समर्पित हुनु भएन भने भगवानको भक्त भगवानले नाटकको पात्र बनाए जसरी यहाँलाई पठाएको त्यो जुन नाटक
त्यस्तो अभिनय निभाउन सक्नु भएको छैन भने आजै देखि सुरु गर्नुहोस्। सधैं म भन्ने गर्दछु, मरेर के लानु छ र? यति प्यारो शरीर भगवानले अरबौं सम्पत्ति यही हाम्रै शरीरमा दिएर पठाउनु भएको त यसलाई छोडेर जानुपर्छ, मुर्दा बनाएर सब बनाएर मरेको लास बनाएर फुत्त लिएर जानुहुन्छ। त भौतिक शरीर, भौतिक सामग्री, भौतिक धन सबै यहीं छोडेर जानुपर्छ। तब यहाँहरूले किन धेरै धेरै लोभ गर्नुहुन्छ? आफ्ना सन्ततिले यसको हामीले कमाइदिएको धनको उहाँहरूले भोग गर्ने छ कि छैन यहाँहरूलाई थाहा छ र? त्यसैले आजको धार्मिक सन्देशको निर्धारित समय सकिएको जानकारी प्राविधिक सहयोगी अर्जुन भूषालज्यूले दिइसक्नु भएको छ। त यहाँहरूलाई आजको धार्मिक सन्देशबाट म बिदा माग्नुभन्दा अगाडि अब यस पछाडिको कार्यक्रम जीवन दर्पण, जीवन दर्पणको कार्यक्रम अन्तर्गत आजको राशिफल हेर्न नभुल्नुहोला, सुन्न नभुल्नुहोला। त यहाँलाई शुभ दिन छोड्दै म धार्मिक सन्देश प्रस्तुता केवी सम्राट शुभ दिन छोड्दै बिदा हुन चाहन्छु। यहाँहरूलाई शुभ दिन, नमस्कार।